अहिले मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 अन्तर्गत वडा अध्यक्षका उम्मेदवार दुर्गा प्रसाद सुवेदीज्यू हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम मैले यहाँलाई प्रश्न गरेँ कि यहाँको उम्मेदवारी किन? मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको सिफारिस भएको छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले अथवा सम्पूर्ण जनताहरूले, मैले यस वडामा रहेर गत 18 वर्षदेखि अगाडिदेखिन्ट वडामा सेवा गर्दै आएको छु। म जनपक्षीय उम्मेदवार हो जस्तो लाग्छ। यहाँभन्दा अगाडि पनि मैले प्रत्येक जनसमुदायहरूको, जनताहरूको घर दैलोहरूमा बुढाबुढी, वृद्धहरू, युवाहरू सबैको काम गरिराखेको छु। त्यही कारणले नै हुनसक्छ पार्टीले मलाई वडा अध्यक्षको टिकट दिएको हुनसक्छ र जनताले पत्याएको कारणले दिएको हुनसक्छ। भनौँ यस क्षेत्रमा यो वडा नम्बर 30 विशेष गरेर साबिक 8 शिशु 8 र त्यसरी खुदी 12 दुईवटा मिलेर बनेको 29 यो 30 नम्बर वडा हो। यसमा भनौँ एउटा शैक्षिक क्षेत्र पोखरा विश्वविद्यालय समेत विशेष आकर्षणको रूपमा मान्ने गरिन्छ। साथसाथै धार्मिक क्षेत्रहरू पनि छन्, केही सानसाना क्षेत्रहरू रहेका छन् र यस क्षेत्रको समग्र विकासका कुराहरू पनि, पूर्वाधारका विकासका लगायत कुराहरू, अब भनौँ अहिले विशेष गरेर आएको कुराहरू, फाँटहरूको लागि अहिले जग्गाको प्लटिङको पनि विशेष यो क्षेत्रमा पर्ने गर्छ र समग्र यस क्षेत्रमा भनौँ धेरै अब जनजातिहरूको पनि बाहुल्यता रहेको छ। मगर, गुरुङ होइन, लगायत अन्य बाहुन, क्षेत्रीय, दलित विभिन्न खालको आम मानिसहरूको बस्ती पनि रहेको छ। साथसाथै भनौँ अहिले अब भनौँ पार्टीको राजनीतिको हिसाबमा पनि एउटा साबिक नगरको पार्टी कार्यालय समेत रहेको मूलभूत रूपमा क्षेत्र मानिन्छ वडा नम्बर 30। अब भनौँ यस क्षेत्रका आम जनताहरूलाई भनौँ यहाँहरूको क्षेत्रबाट भोलि जित्दै गर्दाखेरि, भोलि जित्नु भयो भने पनि त ठिकै छ होइन, भोलि हार्दै गर्दा पनि फेरि त्यस विषयमा पनि प्रश्नहरू आउने गर्छन्। भोलि जित्नु भयो भने यस क्षेत्रको विकासको लागि यहाँसँग योजनाहरू के छन्? त्यो बारे यहाँ प्रश्न पार्दैनन्। अब साबित अहिलेको लेखनाथ पोखरा लेखनाथ नगरपालिका 30 नम्बरमा 3 प्राविधिक स्कुल, एउटा मावि विद्यालय, एउटा पोखरा विश्वविद्यालय छन्। मलाई लाग्छ पहिला साबित 12 नम्बर भन्दा मात्रै पनि एउटा शैक्षिक वडा भनेर चिनिन्थ्यो भने अहिले समग्र रूपमा 30 नम्बर वडा एउटा शैक्षिक वडा पनि हुन आउँछ र यी विद्यालयहरूलाई, यी प्राविधिक विद्यालयहरूलाई क्षमता अभिवृद्धि र मावि विद्यालयलाई नै एउटा टेक्निसियन लाइनको, जस्तो अहिलेको शिक्षाको प्राविधिक शिक्षाको लागि हामीले अगाडि बढाउने सोच राखेका छौँ। शिक्षामा अहिलेको शिक्षा अध्ययन गरिराखेका भाइ बहिनीहरू जुन एउटा रोजगारको बाट वञ्चित भएका छन्, रोजगार हामीले सबैलाई दिलाउन सकेको अवस्था छैन, त्यस कारणले गर्दाले पनि हामीले त्यसलाई रोजगारसँग सम्बन्धित विषयहरूलाई अगाडि बढाउँछौँ भने पोखरा विश्वविद्यालय हाम्रो काखमा छ। पोखरा विश्वविद्यालय मार्फत पनि, जस्तो पोखरा विश्वविद्यालयले केही स्कलरसिप दिँदै आएको छ छात्रवृत्ति भने, हाम्रै वडा अथवा नगरको हितको लागि, यहीँको समुदायको लागि हित हुने कुरामा हामीले राख्नेछौँ र पोखरा विश्वविद्यालयको धारणा एउटा पोखरा विश्वविद्यालय मेडिकल कलेज बनाउने धारणा छ, तर त्यहाँका आएका पदाधिकारी साथीहरूले पनि समय अनुकूल कुरा मात्रै गरेर जानुहुन्छ तर त्यसले एकदम निष्कर्षमा पुगेको सकेको छैन। अब हामी तुरुन्त त्यस मेडिकल हस्पिटल अथवा कलेजलाई हामी त्यसलाई बनाउनलाई दबावमूलक कार्यक्रमहरू अथवा सहयोग, दबाव सँगसँगै सहयोग पनि गरेर जानेछौँ र जब मेडिकल कलेज यहाँ बन्यो भने यहाँका समुदायहरूलाई धेरै सेवा सुविधा पाउनेछन् भन्ने हामीले आशा राखेका छौँ। र हजुरले यो सार्वजनिक जमिनहरूको कुरा, प्लटिङहरू भइराखेको अवस्थामा अहिले के छ भने मन परे हिसाबले प्लटिङ भएका छन्। हामीले अब यो जमिनलाई वर्गीकरण गर्नुपर्छ भन्ने हामीले उद्देश्य राखेका छौँ र सार्वजनिक जग्गाहरू नै त्यो अतिक्रमण भएको अवस्था छ। खोला नाला, कुलाहरू, बाटोहरू, सार्वजनिक छेउका जमिनहरू, त्यहाँका अगाडिका जमिनदारहरूले आफ्नो मिद्दै आँटो बान्न सार्दै ल्याएको अवस्था छ। हामीले फेरि वडामा सम्पूर्ण सार्वजनिक जग्गाको नाप नक्सा गरेर हाम्रो जमिन कति हो त्यो नि सरकारको, राज्यको भनेर हामीले छुट्याउने पहल गर्नेछ। नयाँ खालको बजार स्थापना गर्नको लागि, साथसाथै यहाँको पर्यटन अनि रोजगारी, युवा स्वरोजगार कार्यक्रमहरू लगायत भनौँ धेरै खालको कुराहरू छन्। महिलाको आर्थिक विकास, उनीहरूको चाहिँ जीविकोपार्जनका विकासका कुराहरू, सुकुम्बासीका कुराहरू पनि छन् होइन। यी खालका सबै कुरालाई अब व्यवस्थापन गर्नको लागि नेपाली काङ्ग्रेस वडा नम्बर 30 यहाँ चुनाव लडिरहँदाखेरि समग्र पार्टीगत हिसाबमा पनि, पार्टी नेतृत्व पङ्क्तिलाई पनि मिलाएर भनौँ, अब आगामी दिनमा कसरी लैजान सकिएला त? अब यसको कुरामा त जो कुरा हामी वडाले गर्न सक्ने कुरा हामी आफै नै गर्दछौँ र केन्द्रसम्म पुग्नुपर्ने कुरा पनि हामी पहल गर्दछौँ। जस्तो यसै वडामा इलाका प्रशासन कार्यालय रहेको छ भने त्यो सँगसँगै
त्यही स्थानमा हामीले मालपोत अहिले मालपोत कार्यालय भाडामा बसिराखेको अवस्था छ। साबिककै 30 नम्बर हालको 30 नम्बर वडामा मालपोत कार्यालय नापी कार्यालय रहने भन्ने कुरा एउटा पूर्व निर्णय नै भइसकेको अवस्था छ भने अरू युवाहरूको लागि युवाहरूलाई पहिलो कुरा युवाहरूलाई शिक्षा र स्वास्थ्य रहन आवश्यक छ। उनीहरूलाई खेलकुदको व्यवस्थाहरू खेलकुद मैदानहरू हाम्रो वडामा एउटा के अरे तयार पारिन्छ भने युवाहरूलाई रोजगारमूलक कार्यक्रमहरू ल्याइने छ भने युवाहरूलाई उद्यमशीलतातिर हामीले अगाडि बढाइने छ र उहाँहरूलाई तालिम गोष्ठी दिएर युवा भाइ बहिनीहरू यत्तिकै आफ्नो समय खेर नफाल्नुहोस् तपाईँहरू केही उद्यमी बन्नुहोस् व्यावसायिक बन्नुहोस् भन्ने हाम्रो उद्देश्य छ भने त्यो सँगसँगै यदि राज्यलाई हामीले तपाईँको उद्यमी बन्न सकेनन् योग्यता पुगेका व्यक्तिहरू छन् बेरोजगार छन् अनि बेरोजगार भत्ताको जब उनीहरू उद्यमी हुन सक्दैनन् जब उनीहरू काम गर्न नसक्ने अवस्थामा छन् उनीहरूसँग क्षमता छ हामीले उहाँहरूलाई काम दिन सकेन भने राज्यले बेरोजगार भत्ताको व्यवस्था गर्नुपर्छ त्यो हामीले पहल गर्नेछ। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा यस स्थानीय तहको निर्वाचन नजिकै आइरहेको अवस्था छ। यही वैशाख 31 गते हुन गइरहेको स्थानीय निकायको निर्वाचनमा सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण बुद्धिजीवी युवावर्ग महिलावर्ग र सम्पूर्ण समाजमा रहेका महानुभावहरूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु। म नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको उम्मेदवार म अहिलेसम्म 18 वर्ष भइसक्यो त्यही समाजमा विभिन्न तह र तबका र एउटा पार्टीको नेतृत्व सम्हाल्दै आइरहेको व्यक्ति हुँ। मैले अहिले पार्टी एउटा नेपाली काङ्ग्रेसको सभापति भएर काम गरिरहेको अवस्थामा पनि मैले कुनै पक्षलाई कुनै पार्टी पक्ष मेरो आफ्नो भनेर कहिले अगाडि लगेको छैन। भोलि पनि यसलाई निरन्तरता दिएँ। म अध्यक्षमा हजुरहरूले विजय गराएर जिम्मेवारी दिनुभयो भने म सबैले समान कुनै क्षेत्रहरूलाई पक्षपात गर्ने छैन। विकास निर्माणमा सबै भेग इलाका मिलाएर र सम्पूर्ण जनताहरूलाई पनि पक्षपात नगरिकन अगाडि बढाउनु छु भन्ने प्रतिबद्धता जाहेर गर्दै नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरी 7 वटा रुख चिन्हमा रुख चिन्ह पनि सिरानमा छ। कुनै दायाँ बायाँ नछोइकन प्रष्ट रूपले 7 ठाउँमा स्वस्तिक छाप लगाएर नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजय गराइदिनुहोस्। तपाईँहरूको सेवा म गर्नेछु। यो वडाको प्रतिनिधित्व मलाई दिनुभयो भने आजसम्म तपाईँहरूले अब 5-7 दिन छ हाम्रो निर्वाचन नजिक आइरहन तपाईँहरूले 5-7 दिन मेहनत लगाएर मलाई सबै साथीहरूलाई जे छ सत्य कुरा बोलिदिनुहोस्। मैले गरेका कामको बारेमा सत्य कुरा बोलिदिनुहोस्। आफ्नो टोल छिमेकमा पनि जे हो त्यो भनिदिनु र त्यो कुरा बुझिसकेपछि सम्पूर्णले रुख चिन्हमा मतदान गर्नुहुन्छ हुनेछ र मलाई विजय गराउनु हुनुहुन्छ। त्यस उपरान्त जेठ लागेपछि म तपाईँहरूको सेवामा जुट्नेछु र सबैको सेवा समान रूपले गर्दैछु। हस्त धन्यवाद। जय नेपाल। हामी भित्र म सबै अट्ने देश सबैलाई जोड्ने काङ्ग्रेस।